नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कोरोनाको खोपको प्रभावकारिताको बारेमा खोप किन उपयोगी छ, किन खोप लगाउनुपर्छ, खोप लगाइसकेपछि समस्या आउँछ कि आउँदैन भन्ने बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा डाक्टर महेन्द्र कुमार पुरासही हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ? सन्चै छु, ठिक अनि छ। देशको अवस्था के छ, स्वास्थ्य क्षेत्र अवस्था के छ? स्वास्थ्य क्षेत्रको अवस्था जस एउटा महामारीबाट हामी बिस्तारै पछि आउँदैछौँ, महामारीबाट हामी उम्केर आउँदैछौँ। यसबाट हामीलाई ठुलो एउटा पाठ सिकाएको छ। स्वास्थ्य क्षेत्र हाम्रो ठिक रहन्छ। हामीले कतिपय काम गर्नु, धेरै कामहरू गर्नु हाम्रो बाँकी रहेछ। हामीले चाहिँ यस्तो महामारीको टाइममा हाम्रो अस्पतालहरू, सरकारी लेभलका अस्पतालहरू चाहिँ धेरै कम हामीले खोलेका रहेछौँ। त्यो बढाउनु पर्ने भएको रहेछ भन्ने कुराको एउटा चाहिँ महसुस गराएको छ। अब यसरी लियौँ, अहिले महामारीको अलिकति चपेटाबाट हामी अलिकति उन्मुक्ति त मिलेको छ, पूर्ण रूपमा मिलिसकेको छैन। स्वास्थ्य क्षेत्रमा धेरै कुरा गर्न बाँकी छ भन्ने कुरा चाहिँ एउटा। त्यसो स्वास्थ्य क्षेत्रमा डाक्टर कि सरकार कि को चुक्यो त, को चाहिँ असफल भयो त एकदमै बेलामा? सबभन्दा पहिलो कुरो त म यसरी लिउँ, त्यो समयमा हामीले असफल सफल भनेर भन्दा पनि पहिलो कुरो चाहिँ अचानक यो महामारी कसैलाई आउँछ भनेर, यो महामारी भन्ने कुरै कुनै प्रेडिक्टेड हुँदैन। हामीले भविष्यवाणी गरेर चाहिँ ल भोलि पछि या भनौँ 1 वर्षपछि यो आउँदैछ भने त हामीले भन्न सक्दैनौँ। अचानक हुने कुरा हो। अचानक हुने कुराको लागि चाहिँ सरकारले जे जति गर्नुपर्ने थियो सुरुको समयमा, जुन पर्सनल प्रोटेक्सनको चाहिँ इक्विपमेन्टहरू, जुन हामी व्यक्तिगत सुरक्षाका सामग्रीहरू भनेर भन्छौँ, त्यसपछि गएर डक्टरको चाहिँ स्वास्थ्यको के अरे डक्टरको चाहिँ यदि भोलि त्यहाँ चिकित्सकहरूको चाहिँ मृत्यु भयो भने उसको चाहिँ परिवारको चाहिँ हेरचाह के कसले गर्छ, सरकारले क्षतिपूर्ति दिन्छ दिँदैन भन्ने कुराहरू, त्यसपछि गएर चाहिँ एउटा प्रोत्साहन बढाउने कुराहरूदेखि लिएर, अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ महामारीलाई नियन्त्रण गर्नुको लागि हामीले कुन कुन लेभलमा कस्तो किसिमको चाहिँ हाम्रो तयारीहरू हुनुपर्थ्यो भन्ने कुरा आवश्यकताको चाहिँ कुन लेभलमा कसरी तयारी हुनुपर्थ्यो त? सरकारले के गर्नुपर्थ्यो, जनताले के गर्नुपर्थ्यो, डाक्टरहरू चिकित्सकहरूले के गर्नुपर्थ्यो? सबभन्दा पहिलो कुरो त सरकारले लापरवाही कहाँबाट भयो? लापरवाही भनेर चाहिँ यसरी पूर्ण रूपमा सरकारले लापरवाही नै गर्यो भने हामी नभनिहालौँ। किनभनेदेखि सरकारले जे जति गर्यो यसरी लिनुपर्छ धमला सर। के भने हाम्रो देश त जानेर एउटा प्यारासिटामल लिनुको लागि पनि 1-2 घन्टा कुर्न दौडाउनु पर्ने देश, जानेर एउटा जीवनजलको चाहिँ प्याकेट लिनुको लागि पनि 1 घन्टा हिँडेर चाहिँ हेल्थ पोस्ट पुग्नु पर्ने देशमा हामीले जे जति गऱ्यौँ नि, यसलाई हामीले सकारात्मक नै लिनुपर्छ। सरकारले जे जति गर्यो त्यो सकारात्मक नै छ। त्यसलाई हामीले केही कमजोरीहरू भएको छ, त्रुटिहरू भएको छ हाम्रो जस्तो देशमा, हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ जानेर हामीले स्वास्थ्यलाई चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ हाम्रो आवश्यकताको रूपमा हामीले लिएका छैनौँ। स्वास्थ्य शिक्षालाई चाहिँ हामीले हाम्रो नैसर्गिक अधिकार त भन्यौँ, तर यो आवश्यकता यो सरकारले चाहिँ जिम्मा लिनुपर्छ भने हामीले सरकारले नलिरहेको अवस्थामा पनि जे जति सरकारले गर्नु प्रयास गर्यो त्यसलाई सराहनीय नै गर्नुपर्छ। सरकारले राम्रो काम गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो। म यसरी ठ्याक्कै भनिदिनुहोस् न तपाईँ। प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भनाइलाई चाहिँ म सधैँ सम्झिरहन्छु। म सफल असफल भनेर म त्यो पूर्ण रूपमा सबै कुरालाई लिएर म भन्न सक्दिनँ। स्वास्थ्य क्षेत्रमा उहाँले जे जति गर्नुपर्छ भने एउटा इच्छा शक्ति राख्नुभयो, त्यसको लागि चाहिँ म उहाँलाई धन्यवाद दिन्छु। म एउटा यहाँ कोभिडको बेलामा प्रधानमन्त्री राम्रो काम गर्नुभयो। कोभिडको टाइममा प्रधानमन्त्रीले जुन लकडाउन गर्नुपर्छ, उहाँले चाहिँ एकपल्ट संसदमा भन्नुभएको थियो हामी व्यवसायको कुरा गरिरहेका छौँ, त्यसपछि गएर चाहिँ सरकारको चाहिँ आम्दानीको कुरा गरिरहेका छौँ। यसमा अहिलेको समयमा, यो महामारीको समयमा हामी धन कमाई आम्दानी भन्दा पनि सबभन्दा ठुलो कुरो स्वास्थ्य हो। म सबभन्दा पहिलो प्राथमिकता स्वास्थ्यलाई दिन्छु। त्यस कारणले गर्दा लकडाउनलाई हामीले कन्टिन्यू गर्नुपर्छ भनेर जुन कुरा उहाँले एकपल्ट संसदमा प्रस्तुत गर्नुभएको थियो त्यो चाहिँ एकदम हार्ड टचिङ थियो। किनभनेदेखि पहिलो कुरो त स्वास्थ्य हो नि। जबसम्म स्वास्थ्य छैन भने अरू सबै कुरा हाम्रो चाहिँ सेकेन्डरी हुन आउँछ। पहिलो स्वास्थ्य हो, स्वास्थ्यलाई नै उहाँले जोड दिनुभएको थियो। मेरो भनेको अर्थ के भने उहाँको इच्छा शक्ति चाहिँ एकदमै राम्रो थियो, तर जे जति उहाँहरूले गर्नु प्रयास गर्नुभयो त्यो चाहिँ त्यसलाई सराहनीय नै गर्नुपर्छ। तर कमजोरीहरू चाहिँ अनगिन्ती ठाउँमा भएको छन्। कमजोरी भएको साथसाथमा पनि सरकारले जे जति गरेर हाम्रो देशमा, म सानो एउटा इक्जाम्पल दिन्छु। जस्तो हाम्रो देशकै मोर्टालिटीको कुरा गरौँ, हाम्रो देशमा अहिलेसम्म चाहिँ 1% मोर्टालिटी पनि 1% भन्दा कमै मोर्टालिटी भएको छ। आजको डेटमा भन्दाखेरि 1.09% मोर्टालिटी छ हाम्रो देशको मृत्युदर, जबकि विश्वभरि हेर्ने हो भने त 2.21% छ। हामी त झुनै आधाभन्दा हाम्रो कमी छ नि त। कमी चाहिँ मृत्युदर हुनुमा पनि त एउटा अरू कारण जे रहे पनि केही हदसम्म त सरकारले पनि मेहनत गरेको। त्यो हाम्रो जस्तो देशमा पर्सनल प्रोटेक्सनको इक्विपमेन्ट ल्याउनेदेखि कुरादेखि लिएर, त्यसपछि गएर चाहिँ स्वास्थ्य संस्थाहरूलाई चाहिँ इम्पावर गर्ने कुरादेखि लिएर समयमा भएन। होइन, काम गर्न सकेन सरकारले भनेर चौतर्फी आलोचना भयो नि त कोभिडको बेलामा। अब म एउटा चिकित्सक, भ्रष्टाचार भयो, अनियमितता भयो। हजुर, म एउटा चिकित्सकको नाताले सरकारले यो काम सबै क्षेत्रको लिएर म भन्न मलाई त्यो उचित पनि लाग्दैन।
भ्रष्टाचार भएको कुरा जुन पर्सनल प्रोटेक्सनको इक्विपमेन्ट किन्ने कुरामा भ्रष्टाचार भएको कुराहरू, त्यसपछि गएर स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रियामा भ्रष्टाचार भएको भन्ने कुराहरू आइरहेको छ। त्यो त अत्यन्तै गलत कुरा हो, त्यसको हामी विरोध नै गर्छौँ। तर समग्रमा मैले के चाहिँ भन्न खोजेको भनेदेखि हाम्रो जस्तो देशमा जहाँनिर हामीले यति पनि एक्सपेक्टेसन गरेका थिएन। जस्तो म एउटा इक्जाम्पल दिन्छु, विदेशबाट हाम्रो जस्तो देशमा के छ, जहाँनिर युवाहरू अधिकांश युवाहरू चाहिँ रोजगारको लागि खाडी मुलुक गएका छन्, रोजगारको लागि हाम्रो छिमेकी राष्ट्र भारतमा गएका छन्। त्यहाँ अब जब लकडाउन भयो सबैतिर सबैजना देशमा आउनै खोजे। अब अन्तको कुरा नगरे पनि भारतबाट त हाम्रो त खुला नाका छ, खुला सीमा छ, खुला सीमाबाट आउनु उहाँहरू आइरहनु भएको थियो। आइरहेको समयमा पनि हाम्रा गाउँपालिकाले, हाम्रा नगरपालिकाले क्वारेन्टाइनको व्यवस्था गर्नु कुरा, त्यसपछि खानपानको व्यवस्था गर्ने कुरा, रातारात स्कुलमा राख्ने कि स्वास्थ्य चौकीमा राख्ने कि सरकारी चाहिँ भवनहरूमा राख्ने कि यो यावत कुराहरू गरेर उहाँले जे जति प्रयास गर्नु पनि उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। किनभने अहिले हामीले त यति पनि हुँदैन भन्ने हामीलाई चाहिँ डर लागिरहेको थियो। हामीले चाहिँ पर्सनल जुन स्वास्थ्य सामग्रीहरू हामीले अझै ढिला पो आउँछ कि भन्ने हामीलाई डर लागेको छ। उपचार नपाएर धेरै मान्छेले मृत्युवरण त गर्नु पर्यो नि हाम्रो देशमा, त्यो कुरा तपाईँलाई थाहा छ? म यसरी राख्छु धमला सर, किनभने म कोभिडकै चाहिँ आइसियुमै बसेर काम गरेको चिकित्सक हुँ। अनि मैले यो उपचारै नपाएर मान्छे जो मरिरहेको भन्ने कुरा नि कतिपय कुरा चाहिँ म्यानिपुलेटेड पनि छ। म मान्छु यो जुन असोजको कुरा, कार्तिकको पहिलो हप्ताको कुरा, असोजको चाहिँ जुन मध्य टाइममा चाहिँ त्यति बेला हामी कहाँ एकदमै धेरै चाहिँ जुन रोगको चाहिँ लाग्ने दर चाहिँ एकदम धेरै थियो, इन्सिडेन्ट रेट एकदम बढी थियो। त्यति बेला त्यो समयमा बिरामीहरूले भनेको टाइममा आइसियु नपाएको, तर नपाएको समय त्यो नपाएर चाहिँ मृत्यु पनि भएको नभएको होइन, म त्यो मान्छु त्यो भएको। तर मेरो भनेको आशय के भने सरकारले चाहिँ व्यवस्था नगरेको, सरकारले चाहिँ उपचारै नगरेको भन्ने त होइन नि। सरकारले चाहिँ जुन टोल फ्री नम्बर दिएको थियो, त्यो नम्बरमा फोन गर्ने बित्तिकै एम्बुलेन्स एभाइलेबल हुन्थ्यो। एम्बुलेन्समा चाहिँ एउटा टेक्निसियन चाहिँ याची गरेको या चाहिँ भनौँ न तपाईँको सिएमए गरेको चाहिँ मेन पावर त्यहाँ खटिनुहुन्थ्यो, उहाँले अस्पताल लिएर जानुहुन्थ्यो। सरकारी अस्पतालमा ल्याएपछि राख्नुपर्ने बिरामीलाई आइसियुमा सकेसम्म आइसियुमा राखिन्थ्यो। यदि आइसियु चाहिँ अहिले भरिएको थियो भने त्यति बेला चाहिँ वार्डमा भने पनि राखेर त उपचार गर्यो नि। नेपालले कहिले मुक्ति पाउँछ त ठ्याक्कै बताउनुहोस् न आज तपाईँ। यो यसको मुक्ति भनेको चाहिँ कोरोना कुनै पनि म हजुरलाई एउटा कुरा राखिहाल्ने, कुनै पनि महामारीको चाहिँ अन्त्य भनेको तीनवटा उपायबाट हुन्छ। एउटा उपाय भनेको त महामारीको अन्त्यको एउटा सबभन्दा पहिलो उपाय भनेको मानव साइन्टिस्टहरूले चाहिँ के गरे, त्यसको चाहिँ भ्याक्सिन निकाले, जसलाई इम्युनाइजेसन गरेर रोग विरुद्ध लड्ने चाहिँ प्रतिरोधात्मक क्षमता बढाएर चाहिँ पनि हामी के गर्छौँ, कुनै पनि महामारीलाई नियन्त्रण गर्न सक्छौँ। अर्को भनेको महामारीको अन्त्य हुने कुरा भनेको चाहिँ अब महामारी यसरी धेरैलाई भइदिन्छ कि मानव टोटल जनसङ्ख्या मध्येमा झन्डै 50-60-70%लाई भएपछि के हुन्छ, हर्ड इम्युनिटी हुन्छ। अब तपाईँको चाहिँ मान्छेहरू बसिरहेको ठाउँमा यहाँ यसलाई भयो, बिचको मान्छेले रोग यदि ल्याइहाल्यो भने उसले अर्कालाई सार्न सक्ने, उसले अर्कालाई सार्न सक्ने, किनकि उसो अलरेडी भएर उसले उसको शरीरमा के बनिसकेको छ, एन्टिबडी बनिसकेको छ। त्यसरी चेन अफ के हो इन्फेक्सन, चेन अफ कम्युनिकेसन त ठ्याक्क बन्द हुने भयो रोगको। त्यसरी पनि महामारी अन्त्य हुन्छ, जसलाई हर्ड इम्युनिटीबाट पनि महामारी अन्त्य हुन्छ। तेस्रोको अन्त्य भनेको मान्छे आजित भएर अब महामारी चलिरहन्छ, 1-2 वर्ष जान्छ, अब महामारीलाई लिएर बसिरहनेकै खाने बाँच्ने भनेर मान्छेहरू चाहिँ सर्भाइभल फर द फिटेस्ट भन्छ। मान्छे अब त्यसरी निक्लन थाल्छ, आफ्नो काममा लाग्छन्, सब कुरालाई छोड्नु, त्यसरी महामारीको अन्त्य हुन्थ्यो। तर यसपालिको कोभिडको महामारीको अन्त्य कसरी हुन्छ भन्ने प्रश्नको आन्सर के हो, कोभिड-19को महामारीको अन्त्य भनेको भ्याक्सिनेसनबाट हुन्छ, खोपद्वारा हुन्छ। रोग विरुद्ध चाहिँ प्रतिरोधात्मक क्षमता बढाएर हुन्छ, जुन काम अहिले सरकारले गरिसकेको छ। हाम्रो जस्तो देशमा जो विश्वमा सुरु भयो, त्यो झन् हजुरको चाहिँ जनवरीबाट सुरु भएको थियो, जनवरीबाट अरूतिर देशहरूमा हामीले सुरु त फेब्रुअरीबाट सुरु त गऱ्यौँ नि त। हाम्रो देशमा भ्याक्सिन त सुरु भइसक्यो त। अब हामी दोस्रो चरणमा छौँ, तर सबैले भ्याक्सिन पाएका छैनन् नि अझै पनि हाम्रो देशमा। यो एकैपटक सबैलाई, अमेरिकामा पनि एकैपटक कसैलाई दियो, त्यहाँ पनि पहिला एडल्टलाई दिइरहेको छ, त्यहाँ चाहिँ उमेरको हिसाबले सबभन्दा पहिला चाहिँ प्रौढ मान्छेहरूलाई दिइरहेको छ। अब हाम्रो देशमा सरकारले पहिलो चरणमा के गर्यो भनेदेखि स्वास्थ्य संस्थामा खटिने कर्मचारीहरू, सरसफाइमा खटिने कर्मचारीहरू, एम्बुलेन्सका चालक सहचालकहरू, अनि कोभिड-19द्वारा मृत्यु हुनेहरूको चाहिँ जुन सब व्यवस्थापन गर्ने जुन सुरक्षा टोली छ, सैनिकको एउटा टोली छ, उहाँहरूलाई, त्यसपछि गएर फोहोर सङ्कलन गर्ने चाहिँ फोहोर र सरसफाइमा काम गर्ने चाहिँ हाम्रा दाजुभाइहरूलाई, त्यसपछि गएर चाहिँ ब्याङ्कमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई, त्यसपछि स्थानीय निकायमा काम गर्ने चाहिँ पदाधिकारी लगायत सरकारी कर्मचारीहरूलाई चाहिँ सरकारले यो पहिलो चरणमा दियो। पहिलो चरणमा त्यसमध्येमा फ्रन्ट लाइनमा बसेर काम गर्ने चाहिँ प्रहरीहरूले पनि पाउनु भएको छ। यो पहिलो चरण भयो। अब दोस्रो चरणमा सरकारले के गरेको छ भनेदेखि अब दोस्रो चरण सुरु भएको छ फागुन 23 गतिबाट। अर्को चाहिँ एउटा उल्लास
एउटा उल्लास सुरु हुँदैछ, एउटा चाहिँ खुसीको कुरा आउँदैछ। किनभने म एउटा कुरा एउटा सानो एउटा इतिहासतिर म फेरि हजुरलाई फर्काइहाल्छु। आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि चाहिँ जति बेला हामी हस्पिटलमा काम गरिरहेको थियौँ, जति बेला कोभिडको सन्तास थियो, मान्छेहरूले चाहिँ कोभिडको केस आयो भनेर चाहिँ मानव कोही मान्छेलाई चाहिँ ज्वरो आइरहेछ, उसलाई त्यसपछि जिउ दुखिरहेछ, त्यसपछि उसलाई खोकी लागिरहेछ, उसको चाहिँ श्वास प्रश्वासमा नि समस्या छ। ल मानव त्यति बेला जुन खालको लक्षण लिएर आएको व्यक्तिलाई त मैले यति नै बेला फागुन चैतमा नि उसलाई के भनेको त तपाईँ कोभिड-19 पनि हुन सक्नुहुन्छ है भनेर त उहाँलाई त हामीले सस्पेक्टेड केसको रूपमा त राख्नु पऱ्यो नि। त्यति बेला के भएको थियो, बिरामी बेला जानलाई डर लाग्ने, बिरामीलाई छुनलाई डर लाग्ने भने यस्तो समय पनि सबैलाई त आएको थियो नि। सबै सन्तासमा थिए, त्रसित थिए नि। त्यति बेला केले हामीलाई बचाउला भने सबैलाई डर थियो कि थिएन? अब त हामीसँग बचाउने कुरा आइसकेको छ। अब बचाउने कुरा लिने कि नलिने भन्ने कुरा होइन, भोलिबाट सुरु गर्ने खोपको विशेषता के हो, यसको महत्त्व र प्रभाव बताउनुहोस् न नेपाली जनतालाई। एकदमै यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। भोलिबाट हामीले लगाउने खोप अक्सफोर्ड एस्ट्राजेनिका भन्ने कम्पनीले रिसर्चबाट तयार गरेको एउटा भ्याक्सिन हो, जहाँनिर चाहिँ जुन भ्याक्सिनमा चाहिँ एडिनो भाइरल भेक्टर, चिम्पान्जी एडिनो भाइरल भेक्टरको स्पाइक प्रोटिन युज गरेर रिकमेन्डेड टेक्नोलोजी भन्छ, पुनः समायोजन एउटा चाहिँ टेक्नोलोजी युज गरेर चाहिँ यो भाइरस बनाइएको छ। यो भाइरस कहाँबाट ल्याइयो त भन्दा चिम्पान्जीलाई रुगा खोकी हल्का लगाउने खालको एडिनो भाइरस भन्ने त्यो भाइरसको चाहिँ बाट यो भ्याक्सिन बनाइएको छ, जसलाई मैले के भने चिम्पान्जी एडिनो भाइरल भेक्टरको स्पाइक प्रोटिन युज गरिएको छ। यहाँ सानो एउटा प्रोटिन युज गरेर बनाइएको भ्याक्सिन हो यो भ्याक्सिनलाई। अब अर्को कुरातिर आउँ, यो भ्याक्सिन सेरम इन्स्टिच्युटले इन्डियाले कसरी बनायो भन्ने कुरा। अब यो अक्सफोर्ड एस्ट्राजेनिका भनेको चाहिँ बेलायतको कम्पनी हो, त्यहाँनिर मेन पावर अत्यन्तै महँगो छ। अब त्यसले गर्दा भारतमा के हो, भारतमा जनशक्ति सस्तो छ। उनीहरूले के किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ गरे चाहिँ सेरम इन्स्टिच्युट इन्डियाको चाहिँ जुन कम्पनी सेरम इन्स्टिच्युट छ, के उहाँहरूले अन्डरस्ट्यान्डिङ गर्यो भने तपाईँहरू हामी र मेटेरियल दिन्छौँ, तपाईँहरू भ्याक्सिन बनाउनुहोस्, त्यो बनाएको मध्येमा 50% भ्याक्सिन तपाईँहरू आफ्नो देशको लाई लगाउन पाउनुहुन्छ, बाँकी रहेको 50% चाहिँ अनुदानमा या सहुलियत दरमा आफ्नो छिमेकी राष्ट्रहरूलाई तपाईँ बेच्न सक्नुहुन्छ भनेको हुनाले इन्डियाले हामीलाई पहिलो 10 लाख डोज भ्याक्सिन हामीलाई के दिनुभयो, अनुदानमै दिनुभयो, त्यो एग्रिमेन्टको कारणले गर्दा। अब फेरि अहिले त्यही कोभिसिल्ड भ्याक्सिन नै जुन मैले अगाडि पहिलो फेजमा जुन भ्याक्सिन लागेको थियो त्यही भ्याक्सिन अब फेरि सरकारले लिएर आएर अहिले दोस्रो चरणमा हामी लगाउनु 23 गतिबाट लगाउन लागिरहेको छौँ। अब यो भ्याक्सिनको विशेषता के हो, यहाँ एकदम महत्त्वपूर्ण हजुरले राख्नु भएको छ। यो भ्याक्सिन के हो भन्ने कुरा मैले बताएँ। अब यो भ्याक्सिनको विशेषता के हो भन्दा किन सरकारले अरू भ्याक्सिन ल्याएन त? मोडर्नाको थियो, फाइजरको थियो, सिनोफार्माको थियो। अब यहाँ भ्याक्सिनकोमा चाहिँ काम गर्ने त 10-12वटा कम्पनी छन् भ्याक्सिनको लागि मरिमेटेर काम गर्ने। हामीले किन कोभिसिल्ड ल्याउँदैन? कोभिसिल्ड भ्याक्सिन चाहिँ सबभन्दा सेफ छ। अहिलेसम्म यो भ्याक्सिन लागेको कोही पनि व्यक्ति हस्पिटलाइज भएर आइसियुमा जानुपर्ने स्थिति भएको छैन, अर्थात् हस्पिटलाइज हुनु परेको केही अहिलेसम्म रेकर्ड भेटिएको छैन। सबभन्दा सुखद कुरा यो छ। दोस्रो कुरा भनेको यो भ्याक्सिन के छ भने मोडर्नाको भ्याक्सिनलाई -20-15 डिग्री सेन्टिग्रेडमा चाहिँ चिसोपना राखेर चाहिँ ओसार पसार गर्नु पर्थ्यो। फाइजरको भ्याक्सिन त -60 देखि -80 डिग्री सेन्टिग्रेडमा चाहिँ चिसोपना राखेर चाहिँ ओसार पसार गर्नु पर्थ्यो। हाम्रो देशमा त्यो किसिमको चाहिँ -60-80 डिग्रीको जुन कोल्ड चेन मेन्टेन गर्ने मेकानिजम हाम्रो देशमा छैन। तर यो कोभिसिल्ड भ्याक्सिन त के हो, +2 8 डिग्री सेन्टिग्रेडदेखि 8 डिग्री सेन्टिग्रेड भारतबाट आएको भ्याक्सिन प्रभावकारी छ भनेर भन्न खोज्नु भएको प्रभावकारी छ, हाम्रो लागि सबभन्दा उपयोगी छ, सबभन्दा बेस्ट छ यो। यसमा कुनै डाउटै छैन। सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। प्रधानमन्त्रीले बोल्नु पनि भएको थियो, हामीले चाहिँ अब यो 1.5 महिनाभित्रमा चाहिँ म अराउन्ड 90% नेपालीहरूलाई चाहिँ भ्याक्सिनेसन गर्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। मलाई लाग्छ यो त एकदमै चुनौतीपूर्ण कुरा थियो, तर सरकारले यो 23 गतेबाटै फेरि अर्को सेकेन्ड डोजको चाहिँ दोस्रो चरणको चाहिँ जुन सुरुवात गरेको छ, दोस्रो चरणको सुरुवात गरेको छ, यो अत्यन्तै सुखद कुरा, यो अत्यन्तै राम्रो कुरा हो। यो भारतले दिएको भ्याक्सिन चाहिँ नेपाल र नेपालीको लागि सबभन्दा उत्तम हो, सबैभन्दा उत्तम हो। अहिलेसम्मकै कुरा गर्दा सबभन्दा उत्तम हो। किन उत्तम हो भनेदेखि भारतमा त भारत बायोटेक भन्नेले कोभ्याक्सिन भन्ने एउटा अर्को चाहिँ भ्याक्सिन बनाइरहेछ भारतले आफैले। हेर्नुहोस् है, त्यो कोभ्याक्सिन भन्ने भ्याक्सिनको चाहिँ लगाएर कोही कोही व्यक्तिहरू आइसियुमा गएको छन्, कोही कोही व्यक्तिहरूको मृत्यु पनि भयो, 1-2 जनाको मृत्यु भयो, 5-7 जना आइसियुमा गयो, 200-300 मान्छे भर्नै हुनु पर्यो भन्ने कुरा आएको थियो। त भारतले त्यो कोभ्याक्सिन दियो भने त हुन्थ्यो नि त। हामीलाई अक्सफोर्ड एस्ट्राजेनिकाको कम्पनीको चाहिँ जुन एग्रिमेन्ट अनुसार सेरम इन्स्टिच्युटले जुन भ्याक्सिन बनायो कोभिसिल्ड त्यही नै भारतले दिइरहेछ। त्यस कारणले गर्दा यो भारतले दिएको भ्याक्सिन चाहिँ यो प्रभावकारी छ। यसको लागि हामीले भारतलाई धन्यवाद दिनुपर्छ। चीनको भ्याक्सिनको बारेमा पनि चर्चा सुरु भएको छ, यो चाहिँ उपयोगी छैन, नेपालको लागि सुहाउँदो छैन भनेर किन बहस सुरु भएको छ, तपाईँ के भन्नुहुन्छ? होइन, म यसरी भन्दिनँ, यो बाहिर आएको कुरा है, तथ्याङ्क बाहिर आइरहेको छ। म यसरी लिन्छु।
धमला सर अहिले हाम्रो सामाजिक जुन सञ्जालमा एउटा के छ भने कुनै पनि कुरा रिसर्च नभइकन कुनै पनि कुरा चाहिँ फ्याक्टमा बेसिस नभइकन हामी फ्याक्ट सामाजिक सञ्जालमा कोही कसैले केही लेखेको आधारमा बोलि नहालौँ किनभने सिनोफार्माले बनाएको भ्याक्सिन कति प्रभावकारिता छ भन्ने कुरा 81% प्रभावकारिता छ भन्ने कुरा त मैले रिसर्च उनीहरूको जुन रिसर्च आर्टिकलहरू मैले पढिरहेको छु त्यो प्रभावकारी छ तर नेपालीलाई प्रभावकारी छैन भन्ने कुरा त नेपालीलाई लगाएर हेरेको छ र हामीले छैन नि अनि अरू कुरा भनेको चाहिँ मलाई लाग्छ त्यो प्रभावकारी छैन भन्ने कुरा चाहिँ किन पनि म भन्न सक्दिनँ भनेदेखि त्यो भ्याक्सिन चाहिँ हाम्रो जुन हाम्रै ट्रोपिकल टेम्परेचर हाम्रै हावापानी जस्तै देशहरू भएको देशहरूमा पनि त्यो भ्याक्सिनको परीक्षण त भएको छ अफ्रिकन कन्ट्रीमा होइन चीनको भ्याक्सिनको जसरी नेपालमा छ नि बहस सुरु भएको छ नि त नेपालीको लागि नेपाली जनताको लागि उपयुक्त छैन उत्तम होइन राम्रो हुँदैन योग्य छैन किन यसरी बहस भइरहेको छ यो बहस चाहिँ मलाई लाग्छ यो यसमा बायसनेस छ यसमा यो बहस चाहिँ एकतर्फी गरिएको जस्तो लाग्यो मलाई किनभनेदेखि यो भ्याक्सिन उपयोगी छैन प्रभावकारी छैन सिनोफार्माले बनाएको भ्याक्सिन प्रभावकारी छैन भन्ने कुरा चाहिँ यो रिसर्चले भन्ने कुरा हो उहाँहरूको चाहिँ ले रिसर्च गरेर बोल्ने कुरा हो यो साइन्टिफिक कुराहरू चाहिँ मैले यदि अनुमानको भरमा म यो अनुमानको भरमा ल छैन भनेर छ भनेर भन्न सक्दिनँ यो साइन्टिफिक कुराले फ्याक्टमा बेसिस भएर भन्नुपर्ने हुन्छ त्यस कारणले गर्दा चिनको त्यो भ्याक्सिन प्रभावकारी छैन भनेर चाहिँ म भन्न सक्दिनँ खैर यति फरक हो कि हामीलाई इन्डियाले दियो हामीले अहिले प्रयोग गर्नु पाएको छौँ भोलि चाहे चिनले पनि दियो भने हामीले त्यो सहर स्वीकार गर्नुपर्छ त्यो प्रयोग गर्नुपर्छ त्यो प्रभावकारी हो होइन भन्ने कुरा त रिसर्च उसको अनेकौँ आर्टिकलहरू हुन्छन् उसको रिसर्चहरूलाई हामी हेर्न सक्छौँ अध्ययन गर्न सक्छौँ फेरि अरू कुरा भनेको त्यो भ्याक्सिनको चाहिँ परीक्षण जस्तो मङ्गोलियन चाइनिजहरू जुन मङ्गोलियन जुन फेसका मान्छेहरू त्यहाँ बसिरहेका हुन्छन् यस्तो कुराले नै असर पार्छ वास्तवमा त्यो कहाँ बसेको मान्छे हो कुन किसिमको चाहिँ उसको जिन हो होइन प्रत्येक त्यहाँ जिनसँग त्यो भ्याक्सिनले कसरी काम गर्छ भन्ने कुरा त्यो ठाउँ विशेषको मान्छे त्यहाँको जिनले पनि प्रभाव पार्छ त्यो कुरा चाहिँ उनीहरूले हाम्रो जस्तै देशको हावापानी भएको र हाम्रो जस्तै हामी जस्तै मान्छेहरू आर्यनीहरूमा पनि उनीहरूले परीक्षण गरेका छन् उनीहरूले अरू देशमा पनि परीक्षण गरेका छन् त्यस कारणले गर्दा चिनको भ्याक्सिन प्रभावकारी छैन भनेर चाहिँ मैले यही कार्यक्रमबाट भन्न सक्दिनँ म त्यो जहाँ भारत र चिनको तुलना गर्दाखेरि बढी प्रभावकारी कहाँको त भ्याक्सिनको कुरा गर्दाखेरि अब भारत र चिनको भ्याक्सिनको दुइटै प्रभावकारिता कुरा गर्दाखेरि म यसरी भनिहालौँ कोभिसिल्ड भ्याक्सिन जुन अक्सफोर्ड एस्ट्राजेनिकाको चाहिँ आज मैले सुरुको समयमा चाहिँ उनीहरूले पहिलो जुन उहाँहरूले चाहिँ थर्ड ट्रायल गरेर चाहिँ रिजल्ट निकाले हामी व्यक्तिहरूलाई लगाएपछि कति प्रभावकारिता थियो भने निकाल्ने बेला चाहिँ 92% 92% त्यो सक्सेस छ भनेर आएको थियो पछि गएर के गर्यो त्यो भ्याक्सिनलाई चाहिँ फेरि अरू ट्रायलको पनि रिजल्ट त कन्टिन्यू आउन थालेपछि विभिन्न ठाउँमा ट्रायल भएको थियो ठाउँ विशेषको पनि त रिजल्ट आउँछ नि त त्यसरी ट्रायल भयो ठाउँ विशेषको रिजल्ट आउने क्रममा अक्सफोर्ड एक्स्ट्राजेनिका जुन कोभिसिल्ड भ्याक्सिन चाहिँ पहिलो डोज मैले लगाएँ त्यो 4 हप्तापछि लगायो भने 52% मात्रै काम गर्ने 8 हप्तापछि 9 हप्तापछि लगायो भने 60-70% को बिचमा काम गर्ने 10 देखि 12 हप्तापछि लगायो भने 81% सम्म काम गर्ने भनेर त्यसको क्षमता आएको छ पहिला सरकारले के भन्यो हामी 4 हप्तामै सेकेन्ड डोज भ्याक्सिन लगाउँछौँ भनेर सरकारले भनेको थियो म पहिलो चरणको अलिकति कुरा यहाँ फ्ल्यासब्याकमा हजुरलाई भन्दैछु अब 4 हप्तापछि लगाउने भन्ने कुरा सरकारले गरेको थियो तर के आयो त कुरा भन्दाखेरि कोभिसिल्ड भ्याक्सिनलाई यदि हामीले पहिलो डोज लाएर अर्को डोज लाउने टाइमको चाहिँ डिफ्रेन्स 6 हप्ता या 10 देखि 12 हप्ताको अन्तरमा लागियो सेकेन्ड डोज भनेदेखि त्यसको प्रभावकारिता के हुन्छ बढेर 81% सम्म पुग्छ भन्ने कुरा भएको हुनाले सरकारले के गर्यो भने पहिले ल्याएको भ्याक्सिन बरु सरल लगाएर सकेर चाहिँ 10 लाख भ्याक्सिन सक्ने अनि बरु सेकेन्ड डोज चाहिँ फेरि लिएर आएर चाहिँ 10 देखि 12 हप्ताको बिच फेरि सेकेन्ड डोज दिने भन्ने भएको छ मैले हजुरलाई भने के भने कोभिसिल्ड भ्याक्सिनको कार्यक्षमता 81% कै हाराहारीमा छ सिनोफार्माको पनि हामीले अहिले पाएको चाहिँ 81 कै हाराहारीमा छ त्यसकारण मैले कम्पेयर गरेर भन्न त्यसो भ्याक्सिनको कुरा गरिरहँदाखेरि अब भोलिबाट जसरी दोस्रो चरण सुरु हुन्छ हैन अब सबै नागरिकले पाउनको लागि कति समय कुर्नु पर्ला मोटामोटी 3 महिना सबैले देशभरिका जनताले लगाउनको लागि म यसलाई यसरी भनिहालौँ हामीसँग 90% भ्याक्सिन कभरेज गर्ने भनेर भनेको छ सरकारले म यसलाई सरकारको भाषालाई अलिकति म परिमार्जित त के भन्ने यसलाई अलिकति सरल भाषामा म बोलौँ हामीसँग भएको पपुलेसनको 90% भनेको झन्डै 2 करोड पपुलेसन हुन आउँछ तर मलाई चाहिँ के लाग्छ भने हामी बरु 18 वर्षभन्दा मुनिकालाई चाहिँ अहिले भ्याक्सिन प्रोग्राममा नराखौँ 18 वर्षभन्दा माथिका पपुलेसनको चाहिँ 90% दिउनु बरु त्यसो गर्यो भने पपुलेसन अलिकति घट्छ मेरो भनेको आशय के भने भ्याक्सिन त्यसले गर्दा हामीलाई भ्याक्सिन धेरै लाउनु पनि लोड पनि घट्छ फेरि अरू कुरा भनेको नर्मली 80% जति भ्याक्सिन कभरेज भन्यो त्यही त हर्ड इम्युनिटी जस्तै काम गरिहाल्छ किनभनेदेखि अब 80% भ्याक्सिन कभरेज भने त्यो मास कभरेज भनेर मान्नुपर्छ मेरो भनेको आशय के भने सरकारले 18 वर्षभन्दा माथि उमेर समूहका 90% जनसङ्ख्यालाई लगायो भने पनि भ्याक्सिन 3 महिनाभित्रमा लाउने भन्ने सरकारको जुन योजना छ त्यो 3 महिनामा सरकारले चाह्यो भने पुरा गर्न सक्छ
त्यसो 3 महिनाभित्र सबै नागरिकले भ्याक्सिन पाउँछन्। 18 वर्षभन्दा माथिका 18 वर्षभन्दा माथिका, किनभने यो अहिले कोभिसिल्ड भ्याक्सिन चाहिँ 18 वर्षभन्दा मुनिकालाई लाउन मिल्दैन। किनकि त्यसो अब सबैले लगायो भने चाहिँ ढुक्क भएर होइन भ्याक्सिन। म अब सबैले लाउनुपर्छ, यो भ्याक्सिन लाउनुपर्छ। सबैको आलो पालो छ, यहाँ सरकारले पालो बनाएको छ। सुरुमा पहिलो सरकारले निकालेको राष्ट्रिय खोप कार्यक्रममा चाहिँ राष्ट्रिय खोप कोभिड-19 भ्याक्सिनेसन कार्यक्रम भनेर निकालेको थियो। त्यो कार्यक्रममा अलिकति परिमार्जित गरेर सरकारले के बनाएको छ अहिले भने दोस्रो चरणमा कसले लाउने त? अब पहिलो चरणमा कसले लायो मैले अनि हजुरलाई भनिहालेँ। अब दोस्रो चरणमा कसले लाउने भने 55 वर्षभन्दा माथि उमेर समूहकालाई हामी लगाउँछौँ। त्यसमध्येमा 65 वर्षदेखि लिएर भन्दा माथि उमेर समूहकालाई हामी पहिलो 10 दिन लगाउँछौँ। किन गरेर त्यसो भन्दा 55 वर्षभन्दा माथि र सबै आउनु छ भने त भिड बढ्छ, त्यहाँ झन् कोभिड चाहिँ सर्ने सम्भावना हुने, भिड बढाएर भ्याक्सिन लाउने जस्तो ठाउँमै। त्यसले गर्दा 65 वर्षभन्दा माथि उमेर समूहकालाई 65 वर्षदेखि त्यहाँभन्दा मास्तिर उमेर समूहकाले पहिलो 10 दिन लाउनुहुन्छ उहाँहरूले भ्याक्सिन। त्यसै अरू कसले लाउनुहुन्छ भन्दा हामीले पहिलो चरणमा स्थानीय तहका पदाधिकारी र जिल्ला तहका चाहिँ सरकारी कर्मचारीहरू, स्थानीय तहका सरकारी कर्मचारीहरू लगाइसकेका छौँ। अब सरकारी कर्मचारीहरू सङ्घीय र प्रादेशिक सरकारमा प्रादेशिक स्तरमा कार्यरत सरकारी कर्मचारीहरूले पनि यो भ्याक्सिन पाउनुहुन्छ यही चरणमा। अर्को कसले पाउनुहुन्छ? निजी विद्यालय या सरकारी विद्यालय या निजी शैक्षिक संस्था र सरकारी शैक्षिक संस्थामा कार्यरत कर्मचारी र शिक्षकहरूले पनि यो समयमा भ्याक्सिन पाउनुहुन्छ। अहिलेको हाम्रो ठ्याक्कै प्लान यति नै हो सर। हामीले अहिले उहाँहरूले भ्याक्सिन दिन लागिरहेको छौँ। अहिले यो दोस्रो चरण। त्यसो भ्याक्सिन लगाउनको लागि मान्छेहरू जान्छन् होइन, लगाउँछन्। तपाईँले भन्नुभयो नेपालमा छ नि पछिल्लो समय कुनै समस्या छैन, देखिन भ्याक्सिन लगाउनेहरूलाई पनि होइन। तपाईँले पनि लगाउनु भएको छ? मैले पनि लगाएँ। मैले केही समस्या देखेन तपाईँलाई? लगाएँ हजुर। स्वास्थ्यमा केही आयो त भ्याक्सिन लगाउने बित्तिकै? म अब भ्याक्सिन लगाउँदा के देख्न सक्छु, यो सबभन्दा महत्त्वपूर्ण कुरा हजुर। रोगीहरूले लगाउनु हुँदैन, मुटु रोगीहरूले? म एक एक गरेर आउँछु। अब बुदाकतमा किन हामीसँग समय कम छ, एक एक गरेर कसले भ्याक्सिन लाउनु हुँदैनबाट सुरु गर्छु पहिलामा। अब कसले लाउनु भने त्यो भ्याक्सिन भन्दा जो व्यक्तिहरूलाई कुनै पनि भ्याक्सिन लगाउँदा पहिला भ्याक्सिन लगाउँदाखेरि शरीरमा एलर्जी आएर एकदम प्रेसर कम हुने, सास फेर्न गाह्रो हुने, उहाँलाई श्वास प्रश्वासमा समस्या आएर आइसियु नै भर्ना गर्नुपर्ने खालको स्थिति आएको, जसलाई हामी के भन्छ सिभियर एलर्जिक रियाक्सन, जसलाई एनाफाइलेक्सिस भनेर भन्छ। त्यस्तो भएको मान्छेहरूले भ्याक्सिन लाउनु भएन। पहिला कुनै पनि भ्याक्सिन लाउँदा त्यस्तो भएको छ भने उहाँहरूले भ्याक्सिन लाउनु भएन। किनकि भ्याक्सिन बनाउने क्रममा चाहिँ हामीले के गर्छौँ, भ्याक्सिनलाई प्रिजर्भ गरेर राख्नलाई, त्यो तत्त्वलाई चाहिँ जीवित गरेर राख्नको लागि चाहिँ के हुन्छ, एउटा प्रोटिन राखिन्छ। त्यो प्रोटिन नै अरू भ्याक्सिनमा पनि हुन्छ। यदि त्यो पहिलोको भ्याक्सिनले त्यसरी एलर्जी भएको छ भने फेरि पनि यो भ्याक्सिनले गर्न सक्छ भनेर पहिला भ्याक्सिन लाउँदा एलर्जी भएको छ, सिभियर एलर्जी भएको छ नलाउने। गर्भवती महिलाले लाउनु भएन यो भ्याक्सिन, गर्भवती महिलाले लाउनु भएन। गर्भको चाहना गरेकोले पनि लाउनु भएन। म 3 नम्बरमा पुगेँ। त्यसै 4 नम्बरमा भनेको स्तनपान गरिरहेको चाहिँ आमाहरूले यो भ्याक्सिन लाउनु भएन। स्तनपान तपाईँले 2 वर्षको बच्चालाई दुध 1-2 दिन खुवाउनुहुन्छ भने नलाउनु। 6 महिनाको या जति वर्षको बच्चा भए पनि दुध खुवाइरहनु भएको छ, स्तनपान गरिरहनु भएको छ भने उहाँले लाउनु भएन। अर्को नम्बरमा म भन्दैछु, जो व्यक्तिले कोभिड-19 को चाहिँ रोग सङ्क्रमण भएको थियो उहाँ व्यक्तिहरूले पनि के गर्ने, 4 हप्तापछि या भनौँ सबभन्दा बेस्ट चाहिँ 6 हप्तापछि या 4 हप्तापछि चाहिँ रोग सकेको या रोग जसलाई कोभिड-19 रोग लागिसकेको चाहिँ 4 हप्तापछि या 6 हप्तापछि उहाँको अनुकूल अनुसार नर्मली 6 हप्तापछि गर्दा नि भयो। रोग लागेको चाहिँ 6 हप्तापछि मात्रै के गर्नु पर्यो, उहाँले भ्याक्सिन लाउन मिल्यो कोभिड-19 पोजिटिभ भएको व्यक्तिहरूले। अरू कुरा जो व्यक्तिले चाहिँ प्लाज्मा थेरापी लिइरहनु भएको थियो, मोनोक्लोनल एन्टिबडी चाहिँ थेरापीहरू लिइरहनु भएको थियो कोभिडकै सङ्क्रमणको टाइममा, उहाँहरूले पनि त्यो लिएकोबाट ठ्याक्कै 4 हप्तापछि के गर्नु पर्यो, भ्याक्सिन लाउन पाइयो। अर्को म नम्बरमा भन्दैछु, जो व्यक्तिहरूमा चाहिँ के छ, शरीरमा चाहिँ ब्लिडिङको डिसअर्डर छ, रगत बग्ने समस्या छ, महिनावारी हुँदा 12-13 दिन रगत बग्ने, नाकबाट रगत बग्ने, गिजाबाट ब्रस गर्दा रगत बग्ने, यस्तो ब्लिडिङ डिसअर्डर भएको व्यक्तिहरूले पनि उहाँहरूले चाहिँ के भने उहाँहरूले आफ्नो पिटिआइएनआर भन्ने एउटा जाँच गरेर, पिटिआइएनआर भन्छ त्यो भनेको रगत जम्ने प्रक्रिया के कस्तो छ भने हेर्न खोजेको एउटा जाँच हो। पिटिआइएनआर गरेर लाउनु मिल्छ, त्यो नर्मल छ भने। अनि अर्को भनेको होइन भनेदेखि उहाँले पनि यो भ्याक्सिन लाउनु भएन। अर्को भनेको जो व्यक्तिहरूले चाहिँ के गर्नु भएको छ, रगत पातल पनि औषधि खाइरहनु भएको छ, एस्पिरिनहरू खाइरहनु भएको मुटुको रोगीहरू हुनुहुन्छ भने उहाँहरूले कि त त्यो औषधि बन्द गरेको 4 हप्तापछि भ्याक्सिन लाउनु पाइयो, कि भने चाहिँ पिटिआइएनआर जाँच गरेर चाहिँ उहाँको चाहिँ जुन रगत बग्ने प्रक्रिया चाहिँ यदि नर्मल छ भनेदेखि उहाँहरूले त्यो लाउनु मिल्यो। अर्को पनि यसमै वारफेरिनको थेरापीमा हुनुहुन्छ, जो रगत चाहिँ जमिरहने समस्या भएको व्यक्तिहरू वारफेरिनको थेरापीमा डेबिक्याट्रोनहरू खाइरहनु भएको छ भने पनि यो भ्याक्सिन चाहिँ उहाँले के गर्नु पर्यो, लाउनु भएन। लाउने हो भने 4 हप्तापछि चाहिँ औषधि बन्द गरेको 4 हप्तापछि लाउन मिल्यो। अब अर्को भनेको जुन एकदमै सिभियर रोग भएको मान्छे जो आइसियुमा भर्ना भइरहनु भएको छ, जसलाई चाहिँ एकदमै ज्वरो 102-103 ज्वरो आइरहेछ, त्यस्तो आफू सङ्क्रमणको बेलामा भएको बेला या गम्भीर अवस्थामा रोगी भएको मान्छेले पनि लाउनु भएन। त्यो रोगबाट मुक्ति भएपछि मात्रै लाउनु मिल्यो। अर्को लास्ट नम्बरमा 18 वर्षभन्दा मुनिकाले लाउनु मिल्दैन। यति नै, यो लाउन नमिल्ने मान्छेहरूको कुराहरू गरेँ। अब सरले मलाई के सोध्नु भएको छ, यो भ्याक्सिन लाउँदा के कस्तो हुनसक्छ, कोही बेला त समस्या भएको छ पनि कुरा राख्नुभयो। होइन समस्याहरू त देखियो नि त, कतिपय ज्वरो आएको देखियो, रुवाखोकी लागेको देखियो,
आज यही कार्यक्रम अत्यन्तै लोकप्रिय कार्यक्रमबाट म सबैलाई आम जनसमुदाय यो आग्रह गर्न चाहन्छु कि यो तपाईँलाई आग्रह गर्न चाहन्छु यो भ्याक्सिन लगाउँदा सामान्य लक्षण देख्न सक्छ। तपाईँहरू आत्तिनु पर्दैन। भ्याक्सिन लगाएको ठाउँमा दुख्छ, सुनिन सक्छ, रातो हुनसक्छ, केही फरक पर्दैन। तपाईँलाई टाउको दुख्न सक्छ, वाककी आउन सक्छ, त्यसपछि गएर चाहिँ तपाईँलाई सामान्य ज्वरो आउन सक्ला, 101 सम्म एक दिन तपाईँलाई त्यो हुनसक्ला, जिउ दुख्न सक्छ, थकान महसुस हुनसक्छ, जिउ एकदम झुम्म भयो जस्तो हुनसक्छ। यो सबै के हो? ट्रान्जिएन्ट सिम्टम हो, ट्रान्जिएन्ट लक्षण हो। केही समय हुन्छ, 24 घन्टाभन्दा बढी हुँदै हुँदैन। यो आयो भने अब सुन्नुहोस् है, यो भयो भने तपाईँ त झनै लकी, किनभने तपाईँको भ्याक्सिनले राम्रो काम गर्यो। तपाईँले लगाएको भ्याक्सिनले शरीरमा राम्रो एन्टिबडी बनाइदिएछ। तपाईँलाई ज्वरो आयो, जिउ दुख्यो भनेदेखि, वाककी लागेको जस्तो भयो, मसल पेन भयो भनेदेखि, त्यसपछि गएर टाउको दुख्यो भनेदेखि यो त झन् सफल भयो भ्याक्सिन। त्यस कारणले गर्दा यो सामान्य लक्षण हो। यो लक्षण देखिने बित्तिकै आत्तिएर साथीहरूलाई सबैलाई जो लाउन जानेहरूलाई पनि ल मलाई त यस्तो हो तपाईँ भ्याक्सिन नलाउनुहोस् भनेर नभनिदिनु होला। तपाईँलाई सामान्य लक्षण आउनसक्छ। यस्तो सामान्य लक्षण आयो भनेदेखि तपाईँले सिटामोल खानुहोस्, यसैले पनि तपाईँलाई कभर गर्छ। जिउ दुखेको कुरा, सामान्य ज्वरो आयो भने त यसैले पनि तपाईँलाई निको गराउँछ। त्यस कारणले गर्दा आत्तिनु पर्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा अर्को एउटा कुरा राखेँ, हामीले यो भ्याक्सिन कार्यक्रमलाई यति व्यवस्थित गराएको छौँ सर, यदि कोही व्यक्तिहरूलाई भ्याक्सिन लाउँदै कसैलाई के हुन्छ, एनाफाइलेक्सिस हुनसक्छ, सिभियर एलर्जी। ल मानव कसैलाई भएको छैन अहिलेसम्म, ल कसैलाई भइदिइहाल्यो भने पनि, कसैलाई सिभियर एलर्जिक रियाक्सन भयो भने पनि हामीले त्यहाँ चाहिँ एड्रिनालिन औषधि रेडी बनाएको छौँ। 0.5 ml को चाहिँ एड्रिनालिन औषधि तुरुन्तै दिन सक्छौँ। 15 मिनटभित्रमा दिएर हामी बिरामीलाई त्यही नै निको गर्न सक्छौँ। व्यवस्थित तरिकाले, अत्यन्तै राम्रो तरिकाले सरकारले यो चाहिँ भ्याक्सिनको कार्यक्रम सुरुवात गरेको छ। हामी आम जनसमुदाय सबैले यो कार्यक्रमलाई सफल पार्नुपर्छ। यो एउटा महाउत्सव हो, यहाँ सबै सहभागी हौँ। किनभने भोलि तपाईँ छुट्नु होला, भोलि भ्याक्सिन छुटेर चाहिँ 3-4वटा कुरा म सम्झाउँछु सबैको लागि। भोलि भ्याक्सिन छुट्यो भने त हजुर विदेश जाने बेलामा भ्याक्सिन खोजिन्छ, कहीँ कुनै एउटा चाहिँ नयाँ कहीँ नौलो ठाउँमा कहीँ जाँदै हुनुहुन्छ, कुनै प्रोग्राम केहीमा जाँदै हुनुहुन्छ, तपाईँले भ्याक्सिनेसन गरेको तपाईँलाई कार्ड माग्छ, त्यति बेला पनि तपाईँलाई अप्ठ्यारो पर्ला। त्यस कारणले पछिलाई पनि सम्झनुहोस्, भ्याक्सिन नलाउनु होला। म लाउँदिनँ, मेरो शरीर ठिक छ, सबैले भ्याक्सिन लगाऊ हैन, सदुपयोग गरौँ यो अवसरलाई। हामी सबैले आत्मसात गरौँ। थ्यांक यू सो मच। सबैले आत्मसात गरौँ, सबैले यो सुनौलो अवसरलाई चाहिँ सदुपयोग गरौँ भन्दै म सबैलाई नै भ्याक्सिनमा सहभागी गर्नुको लागि आह्वान गर्दछु। हस्, नमस्कार डाक्टर साहब। धेरै धेरै खुसी लाग्यो हजुरको लोकप्रिय कार्यक्रमबाट मेरा कुरा केही राख्न मौका दिनुभयो। हस्, धेरै धेरै हस्, नमस्कार। हस्, नमस्कार।